हो र ए त्यही त तिम्रो रिमोट त हो नि हो एउटै त हो नि जुनले पनि कुदिहाल्दो रहेछ हो ल्या अब त्यो त साट्न पाइँदैन नि त अब त्यो त किन अब त्यो भाँचेको त अनि कसरी दिनु त आरूलाई अनि होइन छ त्यो रिमोट त्यही त हो नि आरोहीको तिमीलाई त गाडी मात्रै साट्ने भनेको हो नि त हो र ए ल ल ल ल ल म दिन्छु तिमीलाई ल सिधा लग सिधा त्यसलाई सिधा लग त ल कहाँ गयो गयो त देऊ त यहाँनिर देऊ त यहाँनिर